जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै। नमस्कार, जी नेपाल न्यूजमा स्वागत छ। म श्रेना श्रेष्ठ। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। आज 41औं बीपी स्मृति दिवस। बीपी कोइरालाको योगदानको स्मरण गर्दै विभिन्न कार्यक्रम आयोजना गरी मनाइयो। सुन तस्करीमा राजनीतिक संलग्नता हुने भन्ने आरोपमा कुनै सत्यता नभएको नेकपा राष्ट्रिय एकता अभियानको संयोजक गौतमको भनाई। आफू गृहमन्त्री हुँदा सुन काण्ड नभएको दाबी। 100 रुपैयाँ भन्दा बढीको सामानमा भन्सार लाग्ने नीति सच्याउन माग। नीति सच्याउन माग गर्दै पूर्व मन्त्री सहितको टोलीले अर्थमन्त्रीलाई बुझायो ज्ञापन पत्र। साउदी अरबमा हालै कम्तीमा 64 जनालाई मृत्युदण्ड दिएको अधिकारवादीहरूको दाबी। मृत्युदण्डको निरन्तर प्रयोग गरिरहेको भन्दै ह्युमन राइट्सद्वारा आलोचना। र गत साता सुरु भएको एन्फा अन्डर 16 युथ लिग दोस्रो साता सुरु नहुँदै अन्योलमा एन्फा प्रतियोगिताप्रति गम्भीर नभएको भन्दै सहभागी क्लबले लिग नखेल्ने निर्णय। अब समाचार विस्तारमा। आज नेपाली राजनीतिका एक मूर्धन्य व्यक्तित्व तथा नेपालका पहिलो जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाको 41औं स्मृति दिवस। नेपालको राजनीति र साहित्यमा महत्वपूर्ण योगदान दिएका प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइराला राणा शासन पतनका एक मुख्य योद्धा समेत रहेका छन्। राष्ट्रिय प्रजातन्त्र र समाजवादको सिद्धान्तलाई आत्मसात गरी आफ्नो राजनीतिक यात्रामा राष्ट्रिय मेलमिलापको नीतिलाई सर्वोपरि मानेका कोइरालाको योगदान वर्तमानमा पनि उत्तिकै महत्वपूर्ण ठानिन्छ। एक रिपोर्ट। नेपाली राजनीतिका एक मूर्धन्य व्यक्तित्व तथा नेपालका पहिलो जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाको 41औं स्मृति दिवस। नेपाली राजनीतिका महान विचारक, नेपाली कांग्रेसका संस्थापक एवं प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको 68 वर्षको उमेरमा 40 वर्ष अगाडि आज नै निधन भएको थियो। नेपालको राजनीति र साहित्यमा महत्वपूर्ण योगदान दिएका प्रथम जननिर्वाचित प्रधानमन्त्री कोइराला राणा शासन पतनका एक मुख्य योद्धा समेत रहेका छन्। राष्ट्रियता, प्रजातन्त्र र समाजवादको सिद्धान्तलाई आत्मसात गरी आफ्नो राजनीतिक यात्रामा राष्ट्रिय मेलमिलापको नीतिलाई सर्वोपरि ठानेका कोइरालाको योगदान वर्तमानमा पनि उत्तिकै महत्वपूर्ण ठानिन्छ। राजनीतिक अस्थिरतामा बीपीको आदर्श, मूल्य र मान्यता अझ सान्दर्भिक रहेको छ। विक्रम सम्वत 1971 साल भदौ 24 जन्मेका कोइराला नेपालका प्रथम जननिर्वाचित प्रधानमन्त्रीका साथै नेपाली साहित्य जगतमा पनि विशिष्ट व्यक्तिका रूपमा स्थापित भए। विक्रम सम्वत 2015 सालको आम निर्वाचन पश्चात 18 महिना नेपालका प्रधानमन्त्री बनेका कोइरालाले नेपालको प्रजातान्त्रिक आन्दोलनमा लामो समय नेतृत्व गरेका थिए। भारतमा रहँदा तत्कालीन समयमा चलेको स्वतन्त्रता आन्दोलनबाट प्रभावित भएका कोइरालाले सो आन्दोलनमा सक्रिय रहनुका साथै नेपाली राष्ट्रिय कांग्रेसको स्थापना गरेकोमा त्यो पछि गएर नेपाली कांग्रेस पार्टीमा रूपान्तरित भएको थियो। विक्रम सम्वत 2003 सालमा विराटनगर मजदुर आन्दोलनको नेतृत्व गरेका कोइरालाको नेतृत्वमा 2007 सालको क्रान्तिले सफलता प्राप्त गरेको थियो। विक्रम सम्वत 2017 साल पुस 1 गतेको राजा महेन्द्रको कदम पश्चात कुनै मुद्दा बिना नै 8 वर्ष कैदमा राखिएका थिए। तत्पश्चात पनि लामो समयसम्म निर्वासनमा रहँदा पनि प्रजातन्त्र पुनर्स्थापनाका पक्षमा सङ्घर्ष गरेका कोइरालाले राष्ट्रियता कमजोर भएको विश्लेषण गरी 2033 साल पुस 16 मा राष्ट्रिय एकता र मेलमिलापको नीति लिई स्वदेश फर्केका थिए। उनले अँगालेको मेलमिलापको नीति आज पनि चर्चा हुने गर्दछ। उनले अपनाएको मेलमिलापको नीति आज पनि मुलुकको राजनीतिमा उत्तिकै समय सान्दर्भिक रहेको छ। राष्ट्रिय मेलमिलाप भनेको 2017 सालमा जुन राजा र प्रजाका बीचमा, राजा र जनताका बीचमा जुन एउटा ठुलो पर्खाल खडा भएको थियो, त्यो पर्खाल तोडेर राजालाई जनताको समक्ष ल्याउने त्यो प्रयास नै मेलमिलापको प्रयास हो। राजा र प्रजाका बीचमा मेलमिलाप गराउनु नै मेलमिलापको प्रयास हो। कोइरालाका 3 घुम्ती सुम्नीमा नरेन्द्र दाई, मोदी ऐन, हिटलर र यहुदी, बाबुआमा र छोरा उपन्यास प्रकाशित छन्। कोइरालाका दोषी चस्मा, शहीद भैरवी कथा संग्रहका साथै आफ्नो कथा र जेल जर्नल, आत्मवृत्तान्त एवं जीवनी संग्रह प्रकाशित छन्। प्रजातान्त्रिक समाजवादका चिन्तक एवं प्रयोक्ता कोइरालाले
स्वतन्त्र रूपमा चिन्तन, आयाम, परम्परा र शैली दिएर साहित्यका माध्यमबाट नेपाली वाङ्मयलाई शिखरमा पुर्याउन योगदान दिए। नेपाली भाषा साहित्यमा यौन मनोविज्ञानलाई भित्राएका कोइरालालाई मनोवैज्ञानिक कथाहरूको नयाँ प्रयोग गर्ने साहित्यिक व्यक्तिको श्रेय पनि जान्छ। प्रजातान्त्रिक समाजवादका चिन्तक, नेपाली वाङ्मयलाई शिखरमा पुर्याउन योगदान दिएका कोइरालाको 68 वर्षको उमेरमा 40 वर्ष अगाडि आजकै दिन 2039 साल साउन 6 गते घातक क्यान्सर रोगबाट दुःखद निधन भएको थियो। जी नेपाल 4 टेलिभिजनका लागि विक्रम दाहाल, काठमाडौँ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले कम्बोडियाका प्रधानमन्त्रीसँग भेटवार्ता गर्नुभएको छ। कम्बोडिया सरकारको निमन्त्रणामा निर्वाचन पर्यवेक्षणका लागि ओली गत असार 2 गते राति त्यसतर्फ जानु भएको थियो। राजधानी नोमपेनमा शनिबार बिहान प्रधानमन्त्री हुन सेनसँग ओलीको भेट भएको उहाँको निजी सचिवालयले जानकारी दिएको छ। ओलीलाई विमानस्थलमा कम्बोडियाका परराष्ट्र मन्त्रालयका राज्य मन्त्री स्तरीय अधिकारीद्वारा स्वागत गरिएको थियो। उहाँसँगै विभिन्न देशका 22 जना वरिष्ठ राजनीतिज्ञ अहिले निर्वाचन पर्यवेक्षणका लागि कम्बोडियामा रहेका छन्। विमानस्थलमै पाकिस्तानका पूर्व प्रधानमन्त्री युसुफ राज गिलानीसँग ओलीको भेट भएको थियो। त्यस्तै ओलीले नाइजेरियाका पूर्व राष्ट्रपति जोनाथन गुडलसँग पनि शिष्टाचार भेटघाट गरेको सचिवालयले जानकारी दिएको छ। जोनानाथ पनि कम्बोडिया सरकारको निमन्त्रणामा निर्वाचन पर्यवेक्षणका लागि कम्बोडिया जानु भएको थियो। अध्यक्ष ओली सोमबार स्वदेश फर्किने बताइएको छ। नेकपा राष्ट्रिय एकता अभियानका संयोजक वामदेव गौतमले सुन तस्करीमा राजनीतिक संलग्नता हुने भन्ने आरोपमा कुनै सत्यता नभएको बताउनु भएको छ। रिपोर्टर्स क्लब नेपालले शनिबार काठमाडौँमा आयोजना गरेको साक्षात्कारमा गौतमले सुन तस्करीमा सिधै राजनीतिक संलग्नता जोडिने भन्दा पनि भन्सारमा खटिने कर्मचारी नै मुख्य रूपमा दोषी हुने समेत बताउनुभयो। आफू गृहमन्त्री हुँदा सुन काण्ड नभएको पनि दाबी गर्दै उहाँले सो समयमा आफूलाई सरकारबाट कसरी हटाउने भन्ने बारे आवाज उठाइएको जिकिर गर्नुभयो। गौतमले आफू गृहमन्त्री भएका बेला शान्ति सुरक्षा थप बलियो भएको र आफूले गरेका कामलाई सबैले प्रशंसा गरेको दाबी गर्नुभयो। सुन तस्करीको सवालमा अहिले यो सुन कुन देशबाट आयो भन्ने पनि महत्त्वपूर्ण विषय भएको र तस्करहरूले कस्तो जालो फैलाइरहेका रहेछन् भन्ने स्पष्ट भएको उहाँले बताउनुभयो। फरक प्रसङ्गमा उहाँले समाजवादी मोर्चाको औचित्य पुष्टि हुन नसकेको बताउनुभयो। 19 सालमा वामदेव गौतम उप प्रधानमन्त्री गृहमन्त्री हुनुभयो। त्यसबेला सुनकाण्ड भयो भनेर भन्नुभयो। म मन्त्री हुँदासम्म सुनकाण्ड भएन। सुनकाण्ड पछि उब्जियो मन्त्रीबाट हटिसकेपछि। बरु म सरकारमा छँदाखेरि मलाई कसरी हटाउने भनेर आफ्नो पार्टीभित्रैबाट पार्टी बाहिरबाट धेरै आवाजहरू चाहिँ उठाइएर अन्तिममा त्यही शक्तिले मलाई सरकारबाट हटाए। म 7 महिना मात्रै मन्त्री भएको त्यो 54 सालमा। जाँच पडताल गर्दै जाँदा लहरो तान्दाखेरि पहरो गर्जने जस्ता हाम्रा उखानहरू छन्। त्यस्तो भयो भने मात्र मन्त्री पनि प्रधानमन्त्री पनि को तानिन सक्ने स्थिति आउन सक्छ। नत्र भने त्यहाँ खटेका कर्मचारीहरू नै मुख्य रूपमा दोषी हुन्छन्। त्यसबाट त्यो सुन आओस् कि अरू कुनै सुनभन्दा अरू विषयहरू चाहिँ आउन् कि, तर त्यसमा सिधै मन्त्री जोडिने, प्रधानमन्त्री जोडिने, राष्ट्रपति जोडिने हुँदैन। होइन, सुन तस्कर यो त सबभन्दा ठुलो विषय तपाईँहरूले नेपाललाई होइन कुन ठाउँबाट आयो? हङकङबाट। हङकङ जतिको सुरक्षित ठाउँहरू छैन, त्यहाँबाट आयो र त्यो ठाउँमा तस्करहरूले कस्तो किसिमको जालो फैलाएका रहेछन् भनेर भन्ने स्पष्ट भयो। अनि यहाँ पनि त्यो जालो चाहिँ रहेछ। यो जालो विभिन्न कालखण्डमा देखा परेको छ। राजनीतिक संलग्नता छैन, हुँदैन। राजनीतिक संलग्नता हुनै पर्दैन। संरक्षण गर्दै हुनुहुन्छ कि गठबन्धनको? होइन, कति ठाउँ बलात्कार हुन्छ, राजनीतिक संलग्नता हुन्छ। कति ठाउँ चोरी हुन्छ, राजनीतिक संलग्नता हुन्छ। कति ठाउँ बाटाघाटामा चाहिँ मानिसहरूलाई मार्दै हिँड्या हुन्छ, त्यहाँ पनि संलग्नता हुन्छ राजनीतिको। कति ठाउँ सडक दुर्घटना हुन्छ,
त्यहाँ पनि राजनीति संलग्नता हुन्छ यस्तो पनि भन्ने हो र। जब तथ्यले के भन्छ भन्दा त्यो ठाउँबाट आए, हरेक ठाउँमा राजनीतिक पार्टीका नेताहरू त्यहाँ उपस्थित त भएको छैनन् नि, त्यहाँ त कर्मचारीहरू छन्, कर्मचारी बाहेक अरू कोही पनि छैन त्यहाँ। त्यसबाट त्यो कर्मचारी भित्रै सबभन्दा पहिले खोज्ने, राजनीति संलग्न भएको रहेछ भनेदेखि उनीहरूले बोल्लान्, उनीहरूले भन्लान् वास्तविकता के हो, त्यो सबै छर्लङ्गै होला। हो त्यस बेलामा भन्न सकिन्छ। त्यो पनि राजनीति संलग्न भएछ भन्न हुँदैन, राजनीतिक व्यक्ति संलग्न भएको भन्नुपर्छ। राजनीतिक विरुद्धमा उठेका प्रश्नहरू वामदेवको नाम आउँदैन। अराजनैतिक क्षेत्रमा रहेका कतिपय भणुका व्यक्तिहरू उनीहरूले चाहिँ वामदेव कुरा ल्याउँछन्। आजसम्म पछिल्लो पटक गृहमन्त्री छोडेको 72 सालमा हो। 72 सालको असौजमा जब नयाँ संविधान जारी भयो, नयाँ प्रधानमन्त्री बन्ने स्थिति आयो, त्यसै बेला मैले छोडेको हुँ। त्योभन्दा अगाडि अरू 2 पटक म गृहमन्त्री भएको छु, जम्मा 3 पटक चाहिँ म गृहमन्त्री भएको छु। म गृहमन्त्री भएको बेला शान्ति सुरक्षाको ग्यारेन्टी भएको छ। धेरै ठाउँमा पछिल्लो पटक म गृहमन्त्री भएको अवस्थामा भूकम्प गयो र त्यो भूकम्पमा परेका व्यक्तिहरू र त्यसपछि भूकम्प पछि गरिएका उद्धारका कार्यक्रमहरूलाई सारा संसारभरिबाट चाहिँ आएका जो हामीलाई सहयोग गर्न आएका थिए ती सेनाका व्यक्तिहरूले पनि अरू सिभिल व्यक्तिहरूले पनि सबैले प्रशंसा गरेर गएका छन्। यति छिटो यसरी काम गर्न सकेको हामीले देखेका थिएनौँ, तर यहाँ व्यवस्थित भएको छ। र त्यो व्यवस्थापन भनेर भनेको त्यो गृह मन्त्रालय अन्तर्गत रहेको विपद व्यवस्थापन सम्बन्धी एउटा विभाग छ, त्यसैले गरेको। नेपाल सरकार गृह मन्त्रालयले गरेको र सिङ्गो सरकार त्यसमा संलग्न भएको। सेना र नेपाल प्रहरी, सशस्त्र प्रहरी मुख्य रूपमा अग्रिम मोर्चामा चाहिँ गएर परिचालित भएको, त्यस कारणले भएको हो। मोर्चा बनाउनु भएको छ, त्यो समाजवादी मोर्चाको ब्याकग्राउन्ड के हो, कम्युनिस्ट र गैर कम्युनिस्ट मिलेर चाहिँ बनेको समाजवादी मोर्चा। त्यो समाजवादी मोर्चाको औचित्य पुष्टि हुने गरी कुनै विषयहरू चाहिँ आएका छैनन्। त्यो समाजवादी मोर्चाको घोषणा अथवा अवधारणा मैले हेरेको छु। त्यो अवधारणा मैले धेरै प्रश्न खडा गरेँ पहिलोपटक, यसमा यस्तो हुनुपर्छ, यस्तो हुनुपर्छ, यस्तो हुनुपर्छ भनेर। र समाजवादी मोर्चा किन बनाउनु पर्यो? एकातिर पार्टी छ, अनि त्यो पार्टीले फेरि अर्को शक्ति आर्जन किन गर्न पर्यो? आफूभन्दा ठुलो शक्तिशाली कुनै त्यस्तो छ जसले राष्ट्रलाई बर्बाद गर्दैछ भने त्यस्तो अवस्थामा धेरै पार्टीहरू मिलेर हामीले प्रतिवाद गरौँ भनेर भन्न सकिन्छ। शक्ति आर्जन त्यसरी गर्न सकिन्छ। त्यस्तो किसिमको के छ यहाँ? यिनै विषय मैले उठाएको थिएँ र समाजवादी मोर्चा बनाउने प्रयत्न गर्दाखेरि नै म त्यसको सकारात्मक हो। तर मलाई सामेल गरेको भए ती सबै विषयहरू मैले अगाडि सार्ने थिएँ। यसकारण नेपालको संविधानले परिकल्पना गरेको लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समृद्ध समाजवाद निर्माण गर्नको निम्ति यो काम चाहिँ गर्नुपर्छ। त्यो एउटा पार्टीले मात्रै सक्दैन, त्यसबाट हामी धेरै पार्टी मिलेर त्यो काम पुरा गर्छौँ, त्यसको निम्ति बनायौँ भनेर भन्ने ठाउँ मैले राख्ने थिएँ, मैले विचार राख्ने थिएँ, मैले प्रस्ताव गर्ने थिएँ, मैले लेखेँ हो। त्यस भएर अब विजयमा नटोक्नुहोस् न। हो त्यसो भएर त्यस्तो हुने थियो, तर बोलाउनु भएन, उहाँहरूले बोलाउनु भएन। उहाँले आफूलाई मोर्चामा सहभागी गराएको भए संविधानमा उल्लेख समाजवादलाई औचित्य पुष्टि गर्ने भए पनि आफूलाई नबोलाएको तर्क गर्नुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले सत्तारूढ गठबन्धनलाई तोड्ने अनेक षड्यन्त्र भइरहेको दावी गर्नुभएको छ। अध्यक्ष नेपालले कंग्रेसलाई कम्युनिस्टहरूको शत्रु हो भन्ने पारेर पनि सत्तारूढ गठबन्धन फुटाउन सक्ने भएकोले त्यसप्रति सचेत रहन पनि आग्रह गर्नुभयो। शनिबार काठमाडौँमा आयोजित समाजवाद बहस र संघर्ष विषयक कार्यक्रममा बोल्दै उहाँले एमाले प्रति लक्षित गर्दै कम्युनिस्ट भनिएकाहरूले पनि प्रतिगामीहरूसँग हातेमालो गरिरहेकाले त्यसलाई बुझेर आफूहरूले पनि सत्तारूढ गठबन्धनलाई कायम राख्दै आफ्नो शक्ति वृद्धि गर्ने कुरामा केन्द्रित हुनुपर्ने समेत बताउनुभयो।
अध्यक्ष नेपालले जनतासँगको सम्बन्धलाई एकाकार गर्दै अघि बढ्नुपर्नेमा पनि जोड दिनुभयो। अध्यक्ष नेपालले व्यक्तिवाद हावी भएकै कारण तत्कालीन नेकपा समेत विभाजित हुनु पुगेको उल्लेख गर्दै त्यसबाट सिकेर अघि बढ्नुपर्ने बताउनुभयो। उहाँले पुँजीवादहरूले मुनाफा मात्र हेर्ने भएकोले जनताको हितका लागि समाजवादको विकल्प नभएको जिकिर गर्नुभयो। त्यस अवसरमा अध्यक्ष नेपालले पार्टीका नेता कार्यकर्ताहरूलाई अध्ययनशील बन्न पनि सचेत गराउनु भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सुन तस्करीको जालो निरन्तर चलिरहेको प्रश्न भएको बताउनु भएको छ। विराटनगरमा आज पत्रकार सम्मेलन गर्दै उहाँले यही कारण गृहमन्त्रीको राजीनामा माग्ने कुरा आफूहरूको एजेन्डा नरहेको बताउनुभयो। रासोपा आफ्नै लाइनमा रहेको बताउँदै उहाँले कुनै पनि दलको एजेन्डासँग लिनुदिनु नरहेको बताउनुभयो। मुलुकमा संवैधानिक सर्वोच्चता आफूहरूको लाइन भएको भन्दै भागबण्डामा देशका महत्वपूर्ण पदहरूमा नियुक्ति गर्ने परिपाटी आपत्तिजनक रहेको उल्लेख गर्नुभयो। संघीय संरचनाको रेट्रोफिट गर्न आवश्यक रहेको बताउँदै उहाँले कार्यकर्तालाई मिलाउने गरी बनाएको प्रदेश संरचना पुनर्संरचना गर्नुपर्ने बताउनुभयो। भारतीय बजारमा खरिद गरेको 100 रुपैयाँ भन्दा बढीको सामानमा भन्सार लाग्ने नीति सच्याउन माग गर्दै पूर्व मन्त्री सहितको टोलीले अर्थमन्त्रीलाई ज्ञापन पत्र बुझाएको छ। नेपाली कांग्रेसका केन्द्रीय सदस्य तथा पूर्व गृह राज्य मन्त्री देवेन्द्र राज कणेल सहितको टोलीले सरकारले 1 साउन गतेदेखि लागू गरेको उक्त नीति सच्याउन अर्थमन्त्री डाक्टर प्रकाश शरण महतलाई आग्रह गरेको हो। 1 साउनदेखि भारतीय बजारमा दैनिक उपभोग्य सामग्री र लत्ता कपडा खरिद गर्ने नेपालीले 100 रुपैयाँ भन्दा बढीको सामानमा भन्सार तिर्नुपर्ने नियम सरकारले लगाएको छ। यस्तो भन्सार नीति देशका अन्तर्राष्ट्रिय सीमा तथा एयरपोर्टमा लागू नगरिएको तर भारतीय सीमा जोडिएका मधेस क्षेत्रमा मात्र लागू गरिएको भन्दै ज्ञापन पत्रमा यसले सीमावर्ती क्षेत्रका जनताको जीवनयापनमा कठिनाई भएको उल्लेख गरिएको छ। अर्थमन्त्री डाक्टर महतले सरकार सदैव जनताको सहज जीवनयापन र जनहितको पक्षमा रहेकोले अव्यावहारिक भएमा नीति पुनरावलोकन हुने प्रतिबद्धता जनाएको नेता कणेलले बताउनुभयो। करिब 1 क्विन्टल अवैध सुन तस्करी प्रकरणमा त्रिभुवन विमानस्थल कार्यालयका नायब सुब्बा सर्वश्रेष्ठ निलम्बित भएका छन्। सुन बाहिरिएको दिन एक्सरे मेसिन हेर्ने जिम्मा श्रेष्ठले पाएका थिए। भन्सार विभागले यसअघि कार्यालयका 2 जना कर्मचारीलाई निलम्बन गरिसकेको छ। भन्सार जाँचपास अधिकारी सन्तोष चन्द र जाँचकी कुमार ढकाललाई निलम्बन गरेको थियो। क्याथे पेसिफिक एयरलाइन्सबाट काठमाडौँ आएको अवैध सुन भन्सार कार्यालयबाट बाहिर आएपछि विभागको टोलीले नियन्त्रणमा लिएको थियो। यस प्रकरणमा चिनिया नागरिक सहित 10 जनालाई पक्राउ परेका छन्। भन्सार कार्यालयका कर्मचारीको संलग्नता छानबिन गर्न विभागले अनुसन्धान शाखाका निर्देशक मानबहादुर पौडेलको नेतृत्वमा टोली नै गठन गरेको छ। विभिन्न माग राख्दै आन्दोलनरत लघु वित्तीय संस्था विरुद्धको संघर्ष समितिले शनिबार राष्ट्र बैंक घेराउ गरेको छ। लघु वित्तीय संस्थाहरू खारेज गर्नुपर्ने लगायतका माग राख्दै समितिले काठमाडौँको बालुवाटार स्थित राष्ट्र बैंक घेराउ गरेका हुन्। आफूहरूलाई लघु वित्तीय संस्थाहरूले ज्याजती गरेको उनीहरूको आरोप रहेको छ। उनीहरूले सामूहिक ऋण मिनाहा गर्नुपर्ने, आम गरिब किसानहरूलाई निशुल्क ऋण प्रदान गर्नुपर्ने लगायतका 5 बुँदे माग अघि सारेका छन्। संघर्ष समितिले आफूहरूको मागका विषयमा राष्ट्र बैंक पनि गम्भीर बन्नुपर्ने जनाएका छन्। पशु चौपायामा फैलिरहेको लम्पी स्किन रोग रोकथाम तथा नियन्त्रणमा मिलेर सहकार्य गर्न भारत सरकार सकारात्मक देखिएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर बेदुराम भुषाल र भारतीय मत्स्य पशुपन्छी तथा डेरी मन्त्री पुरुषोत्तम रूपाला बीच भएको छलफलमा लम्पी स्किन रोगको नियन्त्रणमा दुवै देश मिलेर अगाडि बढ्ने सहमति भएको हो।
मुख्य गरी नेपाल र भारतका सीमावर्ती जिल्लामा दुई देश मिलेर लम्पी स्किन रोगको भ्याक्सिनेसन गर्ने सहमति भएको कृषि तथा पशुपन्छी विकास मन्त्रालयले जनाएको छ। त्यस्तै भारतले गाई र च्याङ्ग्राको नस्ल सुधारका लागि उन्नत पशु नेपाललाई दिने भएको छ। गाईको गिर र साइवाल गाईको उन्नत जात नेपाललाई दिने भारतीय पशुपन्छी मन्त्री रूपालाले प्रतिबद्धता जनाउनु भएको छ। सीमावर्ती नाकाबाट गैरकानुनी रूपमा पशुपन्छी र माछा आयात निर्यातमा कडाई गर्ने दुवै देशले प्रतिबद्धता जनाएका छन्। गत राति जुम्लामा 7वटा घरमा आगजनी गरेको आशंकामा जुम्ला प्रहरीले 10 जनालाई नियन्त्रणमा लिएको छ। शुक्रबार राति गुठीचौर गाउँपालिकाको विभिन्न ठाउँका 7वटा घरमा आगो लगाइएको थियो। प्रहरीले शंकास्पद 10 जना नियन्त्रणमा लिएर अनुसन्धान थालिएको जुम्लाका प्रहरी निरीक्षक धर्मराज जोशीले बताउनुभयो। गैराती धवलपुर गाउँमा 2, बाउली गाउँमा 1, ढुङ्गाखोजमा 1, माथिल्लो देहारजीपुरमा 1, खल्ला ओडामा 2 गरी 7 घरमा आगो लगाइएको प्रहरीले बताएको छ। दार्चुलाको ब्यास र सदरमुकाम खलङ्गासम्म जोड्ने खलङ्गा तिङ्गर सडक बन्द हुँदा किसानले उत्पादन गरेको तरकारी खेतमै कुहिन थालेको छ। असार दोस्रो हप्तादेखिको वर्षाका कारण यो सडक खण्डका विभिन्न ठाउँमा पहिरो खस्दा सडक बन्द भएको हो। सडक बन्द भएपछि ब्यासमा उत्पादित आलु ढुवानी गर्न नसकिँदा खेतबारीमै कुहिन थालेको कृषक हरिश धामीले बताउनुभयो। ब्यास गाउँपालिकाको कृषि विकास शाखाको आर्थिक तथा प्राविधिक सहयोगमा उत्पादन गरिएको कृषि उत्पादन खेतबारीमा कुहिन थालेपछि किसान चिन्तित भएका छन्। सरकारले उत्पादनमा मात्रै लगानी गरेर नहुने भन्दै उत्पादित कृषि उपजको ढुवानीमा समेत सहयोग गर्नुपर्ने ब्यासका कृषकको भनाइरहेको छ। जनभावना साना किसान कृषि सहकारी संस्था लिमिटेडले उत्पादन गरेको आलु खेतबारीमै कुहिन थालेको गाउँपालिकाको कृषि शाखाका प्रमुख विश्वेश्वर प्रसाद बडुले बताउनुभयो। उहाँका अनुसार गाउँपालिकाको आर्थिक तथा प्राविधिक सहयोगमा किसानले उत्पादन गरेको 600 क्विन्टल आलु खेतबारीमा कुहिन थालेको छ। 100 क्विन्टल आलु खेतबाट निकालेको तथा 500 क्विन्टल आलु खेतबाट निकाल्न बाँकी रहेको उहाँले जानकारी दिनुभयो। बजारीकरणमा कृषि ज्ञान केन्द्र दार्चुलाले सहयोग गर्ने भने पनि सडक अवरुद्ध हुँदा कृषकले उत्पादन गरेको आलु ब्यासमै कुहिन थालेको छ। अनुदानको मल ससुरालीमा लुकाउने सहकारीका अध्यक्ष पक्राउ परेका छन्। एक साता अघि कपिलवस्तुको शुद्धोधन गाउँपालिकाका वडा नम्बर 3 स्थित ओम सहकारी संस्थाका अध्यक्ष भागीरथी यादवले कृषि सामग्री कम्पनी लिमिटेडबाट 29.5 क्विन्टल डिएपी र 14 क्विन्टल युरिया खरिद गरेर लगेका छन्। किनेको मल उनले सोही गाउँपालिका वडा नम्बर 6 स्थित आफ्नै ससुरा बनारसी यादवको घरमा पुर्याएका थिए। अध्यक्ष यादवको उक्त क्रियाकलाप सार्वजनिक भएपछि प्रहरीले छापा हानेर 54 बोरा रासायनिक मल बरामद गरेको हो। प्रहरीले छापा मार्नु अघि उनले 32 बोरा मल बेचिसकेका थिए। प्रहरीले सहकारीका अध्यक्ष भागीरथीलाई बिक्री गर्न बाँकी मल सहित पक्राउ गरेर अपचलनको मुद्दा अगाडि बढाएको छ। प्रहरी उपरीक्षक प्रेम बहादुर बस्नेतका अनुसार भागीरथी अहिले जिल्ला प्रहरी कार्यालय थुनामा रहेका छन् भने बरामद मल ओडा प्रहरी कार्यालय तौली हावामा राखिएको छ। पाल्पामा माछा मार्न आफैले थापेको जालमा परेर 1 जनाको ज्यान गएको छ। रम्बा गाउँपालिका वडा नम्बर 2 फोक्सिङ कोटका 26 वर्षीय कोपिल पाडे मगरको ज्यान गएको प्रहरी चौकी हुगीले जनाएको छ। कालीगण्डकी नदीमा माछा मार्न प्रयोग गरिने जालमा फसेर डुब्दा पाडे मगरको घटनास्थलमै ज्यान गएको हो। घटनाको बारेमा अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय पाल्पाले जनाएको छ। शिवशिखर सहकारी संस्थाले आफूहरूलाई ठगेको भन्दै जिल्ला प्रहरी कार्यालय डोटीमा 818 जनाले उजुरी दिएका छन्। दिपायलको पिपल्लामा शाखा कार्यालय रहेको सहकारीमा उजुरी दिएकाहरूले 6,40,62,990 रुपैयाँ ठगिएको दावी गरेका छन्। जिल्ला प्रहरी कार्यालय डोटीका सूचना अधिकारी तथा प्रहरी नायब उपरीक्षक युवराज भण्डारीका अनुसार उजुरी आउने क्रम निरन्तर रहेको छ। अहिले उजुरी लिने काम मात्रै भएको र थप प्रक्रियाका लागि पछि केन्द्रबाट आउने आदेश अनुसार
हुने उहाँको भनाइ छ। प्रहरी कार्यालयको अपराध अनुसन्धान शाखाका सहायक प्रहरी निरीक्षक धीरेन्द्र धामीका अनुसार अहिलेसम्म आएका उजुरीमा सबैभन्दा धेरै 12,45,000 ठगिएको उजुरी छ। भक्तपुरको कौशलटारमा मुख्य कार्यालय रहेको शिवशिखर बहुउद्देशीय सहकारी संस्थाका देशभर 35 जिल्लामा शाखा रहेका छन्। शिवशिखर सहकारीबाट कोही ठगिएको भए जाहेरी दिन गएको जेठ 6 गते सार्वजनिक सूचना गरिएको थियो। सूचनामा हदम्याद तोकिएको छैन। बचतकर्ताको करोडौं रकम हिनामिनाको आरोप लागेपछि फरार रहेका शिवशिखर बहुउद्देशीय सहकारी संस्थाका अध्यक्ष केदारनाथ शर्मा पक्राउ परिसकेका छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत सुनसरीको पकलीमा 4 जना चढेको मोटरसाइकल दुर्घटना हुँदा 3 जनाको ज्यान गएको छ। गैराती 11 बजे भएको दुर्घटनामा मोटरसाइकलमा रहेका 4 जना मध्ये 3 जनाको घटनास्थलमै ज्यान गएको हो। ज्यान गुमाउनेहरूमा इटरी 16 बस्ने करण चौधरी, शम्भु चौधरी र अनिनेश चौधरी रहेको प्रहरीले जनाएको छ। घाइते प्रेमलाल चौधरीको विराटनगरको गोल्डेन अस्पतालमा उपचार भइरहेको छ। कोशी प्रदेश ट्राफिक प्रहरी कार्यालयका अनुसार भारतीय नम्बर रहेको जीपसँग 29 प 3712 नम्बरको मोटरसाइकल ठोकिएको थियो। अब अर्थ समाचार। बाँकेमा गत आर्थिक वर्ष 2079-80 मा 160 घरेलु तथा साना उद्योग बन्द भएका छन्। कार्यालयमा गएर आधिकारिक रूपमा बन्द गराउनेको संख्या कम रहे पनि नवीकरण हुन नसकेका 160 उद्योग खारेजीमा परेको जिल्ला स्थित घरेलु तथा साना उद्योग कार्यालयका निमित्त प्रमुख रमेश बहादुर बुढाथोकीले बताउनुभयो। उहाँका अनुसार बन्द हुनेमा उद्योग भन्दा वाणिज्य फार्म बढिरहेका छन्। कोभिड-19 को असर, बैंकको ब्याज वृद्धि हुनु, आर्थिक तरलता लगायत कारणले उद्योग तथा वाणिज्य फार्म बन्द हुने क्रम बढेको नेपालगञ्ज उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष कृष्ण प्रसाद श्रेष्ठले बताउनुभयो। उहाँका अनुसार यसरी व्यवसाय बन्द भएपछि अहिले बजारमा व्यावसायिक सटर खाली भएका छन्। कयौं उद्योगी व्यवसायी नेपालगञ्जबाट विस्थापित भएको उहाँको भनाइ छ। जिल्लामा नयाँ उद्योग दर्ता गर्नेको संख्या पनि गत आर्थिक वर्षमा घटेको छ। आर्थिक वर्ष 2078-79 मा 1712 नयाँ उद्योग दर्ता भएकोमा आर्थिक वर्ष 2079-80 मा जम्मा 876 मात्र नयाँ उद्योग दर्ता भएका निमित्त प्रमुख बुढाथोकीले जानकारी दिनुभयो। उहाँका अनुसार गत आर्थिक वर्षमा कृषि तथा वन्यजन्यतर्फ 365, उत्पादनमूलक 140, पर्यटन सम्बन्धी 132 र सेवामूलक 239 गरी कुल 876 उद्योग दर्ता भएका छन्। गत आर्थिक वर्षमा 314 उद्योग नवीकरण भएका बुढाथोकीले बताउनुभयो। नयाँ उद्योग दर्ता तथा नवीकरण बापत 85,30,150 राजस्व सङ्कलन भएको उहाँले जानकारी दिनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। साउदी अरबमा हालै कम्तीमा 64 जनालाई मृत्युदण्ड दिएको एक अधिकारवादी समूहले जनाएको छ। युरोपेली साउदी अर्गनाइजेसन फर ह्युमन राइट्सले यस वर्षको पहिलो 6 महिनामा 61 जनालाई मृत्युदण्डको सजाय भइसकेको जनाएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार जुन महिनासम्म 63 जना र जुलाईसम्ममा 74 जनालाई मृत्युदण्ड दिएको छ। ह्युमन राइट्सले प्रकाशित गरेको पछिल्लो प्रतिवेदनमा साउदी अरबले मृत्युदण्डको निरन्तर प्रयोग गरिरहेको भन्दै आलोचना गरेको छ। आलोचकहरूले भिजन 2030 सामाजिक र आर्थिक सुधार एजेन्डा मार्फत आफ्नो छवि नरम पार्ने साउदी अरबको प्रयासलाई कमजोर पार्ने बताएका छन्। सन् 2022 मा आतंकवादसँग सम्बन्धित अपराधका लागि एकै दिन 81 जनालाई मृत्युदण्ड दिएको थियो। साउदी अरबले मृत्युदण्ड घटाउने राजा सलमानका छोरा तथा वास्तविक शासक राजकुमार मोहम्मद बिन सलमानले धेरै पटक प्रतिबद्धता जनाए पनि व्यवहारमा लागू हुन नसकेको अधिकार कर्मीको भनाइरहेको छ। अब खेल समाचार। गत साता सुरु भएको एन्फा अन्डर 16 युथ लिग दोस्रो साता सुरु नहुँदै अन्योलमा परेको छ। एन्फा प्रतियोगिता आयोजनामा गम्भीर नभएको भन्दै सहभागी क्लबले लिग नखेल्ने निर्णय गरेका छन्। पहिलो साताको खेलमा न्युरो टिम एनआरटीले त्रिभुवन आर्मी क्लबलाई 5-1 को अन्तरले हराएको थियो। उक्त खेलमा एनआरटीका एक खेलाडी 16 वर्ष भन्दा बढी रहेको भन्दै आर्मीले उजुरी दिएको थियो।
एन्फाले छानबिन गरेर उक्त खेलाडीको उमेर बढी भएको र त्यसअनुसार आर्मीलाई 3-0ले विजयी गराएको थियो। शनिबार बिहान एनआरटीले विज्ञप्ति जारी गर्दै एन्फाले आफ्नो अपिलको सुनवाई नगरेको भन्दै प्रतियोगिता नै नखेल्ने निर्णय लिएको छ। एन्फाले राम्रोसँग छानबिन नगरेको र सहभागी खेलाडीहरूलाई नै असर पर्ने निर्णय लिएको क्लबले जनाएको छ। एनआरटीले आज दिउँसो खुमलटारसँग खेल्ने तालिका रहेको थियो। यसबाहेक मनाङ मस्याङदी क्लबले पनि मचिन्द्र विरुद्ध हुने खेलमा उपस्थिति जनाएनन्। शनिबारको खेलका लागि मचिन्द्रका खेलाडी वार्म अप गरे पनि मनाङ भने मैदानमै पुगेको छैन। क्लब पदाधिकारीका अनुसार एन्फाले राखेको बैठकमा जिम्मेवार पदाधिकारी नै उपस्थित नभएपछि क्लबले लिगको खेल नखेल्ने निर्णय गरेको हो। नियमावली अनुसार नै खेलाडी दर्ता भए पनि हरेक खेलपछि उजुरी पर्ने हुँदा एन्फालाई क्लबले सबै खेलाडीको एमआरआई गर्न आग्रह गरेको थियो। तर एन्फाले यसबारे गम्भीर चासो नलिएपछि क्लबहरू असन्तुष्ट बनेका थिए। स्रोतका अनुसार एनआरटी मनाङ, सङ्कटा, चर्च बोइज, खुमलटार र फ्रेन्ड्सले एन्फासँग छलफल गरेर निर्णय लिएपछि मात्र सहभागिता जनाउने निर्णय गरेका छन्। सहभागी 10 मध्ये 6 क्लबले असन्तुष्टि जनाएसँगै लिग नै अन्यल हुने देखिएको छ। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। आज 41औं बीपी स्मृति दिवस। बीपी कोइरालाको योगदानको स्मरण गर्दै विभिन्न कार्यक्रम आयोजना गरी मनाइयो। सुन तस्करीमा राजनीतिक संलग्नता हुने भन्ने आरोपमा कुनै सत्यता नभएको नेकपा राष्ट्रिय एकता अभियानको संयोजक गौतमको भनाई। आफू गृहमन्त्री हुँदा सुन काण्ड नभएको दाबी। 100 रुपैयाँ भन्दा बढीको सामानमा भन्सार लाग्ने नीति सच्याउन माग। नीति सच्याउन माग गर्दै पूर्व मन्त्री सहितको टोलीले अर्थमन्त्रीलाई बुझायो ज्ञापन पत्र। साउदी अरबमा हालै कम्तीमा 64 जनालाई मृत्युदण्ड दिएको अधिकारवादीहरूको दाबी। मृत्युदण्डको निरन्तर प्रयोग गरिरहेको भन्दै ह्युमन राइट्सद्वारा आलोचना। र गत साता सुरु भएको एन्फा अन्डर 16 युथ लिग दोस्रो साता सुरु नहुँदै अन्यलमा एन्फा प्रतियोगिताप्रति गम्भीर नभएको भन्दै सहभागी क्लबले लिग नखेल्ने निर्णय। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। जी नेपाल HD टेलिभिजन अब तपाईं सँगसँगै